एक महिनाको प्रक्रियागत काम सम्पन्न भएपछि श्री भारे बचत ऋण सहकारी संस्था 1956 साल 4 महिना 4 गते विधिवत रूपमा दर्ता भएको हो। त्यस अर्थमा 80 साल 4 महिना 4 गते 25 वर्षमा प्रवेश गर्दैछ, जसअनुसार हामी यो वर्ष अर्थात् 80 4 महिना 4 गते 25औँ स्थापना दिवस तथा रजत महोत्सव 2080 कार्यक्रम गर्ने भनेर चाहिँ विभिन्न योजनाहरू बनाएका छौँ। यसै क्रममा हामी हरेक वर्ष स्थापना दिवसको दिनमा रक्तदान कार्यक्रम पनि गरिआएका छौँ। त्यो दिनमा अलि कार्यव्यस्तता हुने भएकोले हामीले यो असारको 30 गते शनिबारको दिन सूर्यविनायक चोकमा चाहिँ रक्तदान कार्यक्रम गर्ने अनि श्रावण 3 गते स्थापना दिवसको अघिल्लो दिन भक्तपुर नगर एरिया जहाँ हामी विशेष गरी गाई जात्रा घुमाउने एरिया छन् ती एरियाहरूमा हामी बेलुका 3 बजे सुकुन्दा ऱ्यालीका साथ संस्था स्थापनाको 25औँ स्थापना दिवस एवं रजत महोत्सव 2080 चाहिँ प्रचार प्रसारको रूपमा चाहिँ ऱ्याली गर्ने भन्ने चाहिँ अहिले निर्णय गरेका छौँ। र 4 गते चाहिँ विशेष गरी नेपाल म्युजिक सङ्घ पार्टीका अध्यक्ष श्री नारायणमान बिजुक्षेज्यूको प्रमुख आतिथ्यतामा स्थापना दिवस एवं रजत महोत्सव 2080 कार्यक्रम घोषणा गर्ने र संस्थामा आबद्ध झन्डै 5300 को लगभग अहिले सहकारी संस्थामा आबद्ध भएका छन्। ती संस्थाहरूमा आबद्ध ज्येष्ठ सदस्य नेपाल सरकारको नियमअनुसार असार मसान्तसम्ममा 68 वर्ष पुगेका सदस्यहरू करिब 273 जना रहेका छन्। ती सबै सदस्यहरूलाई हामीले सम्मान गर्ने ज्येष्ठ सदस्यको रूपमा सम्मान गर्ने र संस्था सुरुवातको दिनमा संस्था स्थापना गर्न रात खट्नुहुने संस्थापक सदस्यहरू जो 26 जना हुनुहुन्छन्, त्यसमा केही साथीहरू बितिसक्नु भएको पनि छन्। यद्यपि उहाँहरूको जुन योगदान छ त्यो योगदानलाई कदर गर्दै संस्थापकहरूलाई सम्मान गर्ने र पूर्व कर्मचारीहरू जो संस्था अहिले 24 वर्ष सकेर 25 वर्षमा प्रवेश गर्दैछन्, अहिलेसम्म संस्थामा आबद्ध भई कर्मचारीको रूपमा सेवा गर्ने प्राय सबै कर्मचारीहरू विशेष गरी संस्थाबाट चाहिँ बिदा लिएका कर्मचारीहरूलाई सम्मान गर्ने भनेर चाहिँ कार्यक्रम हामी तय गरेका छौँ। त्यसका साथसाथै यो वर्ष रजत वर्ष 2080 जति पनि संस्थागत रूपमा कार्यक्रमहरू गरिन्छन् ती सबै कार्यक्रमहरू 25औँ स्थापना दिवस रजत वर्ष 2080 एउटा मनन गर्ने हिसाबमा त्यसलाई सबैले त्यसलाई चाहिँ संस्मरण गर्ने हिसाबमा कार्यक्रम अगाडि बढाउने भनेर चाहिँ तय गरेका छौँ। वास्तवमा सहकारी संस्था सुरुवात गर्दा हामी यसरी ठुलो हुने अपेक्षा गरेका थिएनौँ। तत्कालीन अवस्थामा हामी व्यावसायिक साथीहरूको बिचमा एउटा संस्था दर्ता गर्ने, त्यो संस्था मार्फत आफ्नो व्यावसायिक साथीहरूको चाहिँ व्यावसायिक कार्यको लागि आवश्यक चाहिँ आर्थिक जुन ऋणको कुरा छ ती ऋणलाई चाहिँ व्यवस्थित गर्ने ढङ्गबाट चाहिँ सुरुवात गरेको हो। र यसरी ठुलो व्यापक रूपमा चाहिँ ठुलो बनाउने धेरै समुदायलाई सेवा गर्ने त्यो सोच थिएनन्। तर संस्थाको सुरुवातसँगै नै यसको चाहिँ व्यापकता बढ्दै गयो, व्यापक रूपमा अगाडि बढ्यो र विशेष गरी समुदायमा रहेका सहकारी संस्थाहरू मध्ये चाहिँ भारे बचत ऋण सहकारी संस्थाले हरेक समयमा नयाँ नयाँ किसिमले चाहिँ आफ्नो सेवा सुविधाहरू बढाएको कारणले व्यापक रूपमा चाहिँ यसले चाहिँ आफ्नो पहिचान बढाएको हो। मलाई लाग्छ समुदायमा रहेका सामुदायिक सहकारी संस्थाहरूमध्ये पहिलो संस्था होला जसले बजारमा गएर आफ्नो सदस्यहरूसँग बचत सङ्कलन गर्ने र ऋण सङ्कलन गर्ने चाहिँ कार्य गरिएको थियो र त्यो परिपाटीलाई अन्य सामुदायिक सहकारी संस्थाहरूले बिस्तारै त्यसलाई चाहिँ आफूले पनि आत्मसार गर्यो र त्यसलाई अहिले नियन्त्रण रूपमा अगाडि बढिरहेको छ। मलाई लाग्छ अब मलाई जहाँसम्म मेरो चाहिँ एउटा चाहिँ याद छ, अब सहकारी संस्थाको विकास नभएको अवस्थामा
बैङ्क वित्तीय संस्था मार्फत ऋण लिएर व्यवसाय गर्न त्यति सहज थिएनन्। मैले पनि सुरुवातमा बैङ्क वित्तीय संस्थाबाटै ऋण लिएर कार्य गरेको थिएँ, तर त्यति बेला त्यति सहज थिएनन्। र जब सहकारी संस्थाहरूको सुरुवात भयो, त्यसपछि धेरै व्यवसायी साथीहरूले बैङ्क वित्तीय संस्थाको साटो सहकारीमा आयो र सहकारी मार्फत आफ्नो सेवा गरेका छन्। र विगतका दिनहरूमा भन्नुपर्दा हामी कहाँ पनि त्यो मित्र ब्याजी भन्नुपर्दा पनि धेरै ब्याजको हामी कहाँ पनि चलन नभएको होइन। यद्यपि अहिले पनि छ, अहिले पनि सहकारी संस्थामा आबद्ध नभएका व्यक्तिहरू, बैङ्क वित्तीय संस्थामा पहुँच नभएका व्यक्तिहरू तत्काल पैसा लिएर आफ्नो व्यवसाय गर्न चाहनेहरूले अहिले पनि व्यक्तिगतसँग त्यहाँ ऋण लिएर त्यहाँ काम गरिरहेको एराकेरा नसुनेको होइनन्। तर विगतका दिनहरूमा जसरी चाहिँ समुदायमा त्यो छ्यापछ्यापी रूपमा चाहिँ व्यक्तिगत साहु असामीको कुरा थियो, त्यो अवस्थामा अहिले छैनन्। वास्तवमा यो हामी एउटा बाह्रै बचतधारी सहकारी संस्था, समुदायमा आधारित सहकारी संस्था हो। यसको क्षेत्र पनि खासै हामीले चाहिँ धेरै राखेका छैनौँ। भक्तपुर जिल्लाभरि नै पूर्णता छैनन्, मध्यपुरको केही वडा बाहेक सबै क्षेत्र चाहिँ भक्तपुर जिल्लाको क्षेत्र चाहिँ बाह्रै बचतधारी सहकारी संस्थाको चाहिँ क्षेत्रभित्र पर्छन्। र अहिले पनि संस्थामा आबद्ध सबै सदस्यहरूलाई हामीले चाहिँ सेवा दिने ढङ्गबाट चाहिँ अगाडि बढेको छन्। यद्यपि हामीले सदस्यको चाहना अनुरूप संस्थाको सेवा केन्द्रहरू विभिन्न ठाउँमा खोल्ने जुन त्यो सोच छ, त्यो सोचलाई अझ पनि हामीले पुरा गर्न सकेको छैनन्। अहिलेको कानुनी व्यवस्थाले पनि हामीले त्यो अगाडि बढ्न सकेको छैनन्। राजेशम सर, कार्यक्रममा स्वागत छ। नमस्कार। यति बेला कतिको व्यस्त हुनुहुन्छ? ठिकै छ अहिले अलिकति। अब यति बेला श्री बाह्रै बचतधारी सहकारी संस्था लिमिटेड यहाँले स्थापना गर्नुभएको होइन, 25 वर्ष पार गर्दै यो बेला चाहिँ रजत वर्ष मनाइरहेको छ। यो महत्त्वपूर्ण दिनमा हामी चर्चा गर्दैछौँ। आजभन्दा 25 वर्ष पहिला श्री बाह्रै बचतधारी सहकारी संस्था लिमिटेड जुन बेला चाहिँ सहकारीको भारीमा सहकारी अभियान राम्रोसँग सञ्चालन भएकै थिएन होइन, त्यति बेला नै यहाँले चाहिँ श्री बाह्रै बचतधारी सहकारी संस्था स्थापना गरेर अहिले 25 वर्ष गाँठ मनाइरहँदाखेरिको अवस्थामा हामी चर्चा गर्दैछौँ। सबभन्दा पहिला श्री बाह्रै बचतधारी सहकारी संस्था लिमिटेड के कस्तो पृष्ठभूमिमा स्थापना भएको थियो, यो विषयमा प्रकाश पारिदिनुहोस्। धन्यवाद। बाह्रै बचतधारी सहकारी संस्था स्थापना मैले भन्दा पनि मेरो नेतृत्वमा स्थापना गरेको भन्दा उपयुक्त हुन्छन्, किनकि सहकारी संस्था एक्लैले अगाडि बढाउन सकिँदैन, त्यसको लागि टिम चाहिन्छन्। अब तत्कालीन अवस्थामा विशेष गरी 2054 सालको फागुनतिरबाट चाहिँ वास्तवमा यो बाह्रै बचतधारी सहकारी संस्थाको बीजारोपण भएको हो। त्यति बेला मकान व्यवसायको साथसाथै केही व्यापार व्यवसाय पनि गरी आएका थियौँ, जहाँ म गपली टोलबाट मेरो व्यवसाय सुरु भएको हो। अन्त त्यो क्षेत्रमा त्यहाँका व्यवसाय साथीहरूले अब हामी व्यापार मात्र गरेर भएनन्, हाम्रो व्यापार व्यवसाय अगाडि बढाउनको लागि पुँजीको अभाव हुन्छन्, ती पुँजीको अभावलाई कसरी हामीले चाहिँ सहज ढङ्गबाट चाहिँ त्यसलाई हामीले आवश्यकता अनुसार चाहिँ सदुपयोग गर्न सकिन्छन्, लिन दिन सकिन्छन्, त्यो विषयमा चाहिँ अगाडि बढ्नु पर्यो भन्ने साथीहरूको गुनासोलाई अथवा सुझावलाई मैले चाहिँ मनन गरेँ। र तत्कालीन अवस्थामा खासै सहकारीको त्यति चर्चा प्रचर्चा भएको थिएनन्, त्यही पनि मैले एउटा कान व्यवसायको हैसियतले सुनेको जानेको आधारमा मैले सहकारी मार्फत चाहिँ गरियो भने हामीले केही अगाडि बढ्ने चाहिँ बढ्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले साथीहरूलाई भने, र जसअनुसार हामीले ती गपली टोलका व्यवसाय साथीहरू विशेष गरी त्यहीँ व्यवसाय गर्ने साथीहरू 12 साथीहरूको सक्रियतामा एउटा चाहिँ समूह गठन गर्ने भन्ने हामीले निर्णय गऱ्यौँ। त्यो 54 फार्गुन 20 कुरा हो। वास्तवमा सहकारी संस्थाको बीजारोपण त्यही दिनलाई मैले मानेको थिएँ, र सहकारी संस्थाले पनि त्यसलाई चाहिँ लिपिबद्ध रूपमा राखेको छ। र त्यही दिन पश्चात हामी चाहिँ हरेक महिनामा 2-400 जम्मा गर्दै अगाडि बढ्यौँ। त्यो बढाउने क्रममा झन्झनै 2 अन्तरालमा हामीले चाहिँ केही रकम जम्मा गर्न सक्यौँ। त्यो रकमलाई हामी आफू बिचमा मात्र चाहिँ
लेनदेन गर्दाको अवस्थामा र त्यो पैसालाई मात्र चलायमान गर्दाको अवस्थामा हामी बिचमा मात्र त्यसलाई लिएर दिएर चाहिँ त्यो पैसाको सही सदुपयोग भएको जस्तो हामीले थाहेनौँ। त्यस्तो भएकोले हामी साथीहरू बिच नै छलफल गरेर अब होइन यो हामी मात्र होइनन् हाम्रो यो समुदायका सबैलाई हाम्रो पैसा चाहिँ प्रयोग गर्ने सक्ने हिसाबमा हामीले पनि केही संस्था अगाडि बढाउनु पर्यो। त्यो भनेको अहिले सहकार नै हो, त्यस कारण सहकारी दर्ता गर्नु पर्यो भनेर हामीले सल्लाह गऱ्यौँ। त्यो सल्लाहलाई साथीले सहर्ष स्वीकारियो र त्यही अनुरूप नै सहकारी दर्ता गर्नको लागि त्यति बेला पनि 25 नै सहकारी सदस्य संस्थाका सदस्यहरू हुनुपर्ने नियम थियो, अहिले पनि त्यो यथावटै छ। यद्यपि त्यति बेलाको अवस्थामा को कहाँको भन्ने हेरिँदैनन्, एउटा स्थानीय समुदायको जोसुकै मिलेर 25 भएपछि संस्था दर्ता गर्न सकिने भएको हुँदा हामीले चाहिँ हामी अब व्यवसाय साथीहरू 12 भइहाल्यो, त्यसपछि हामी अरू साथीहरूलाई पनि समेट्ने हिसाबमा धेरै साथीहरू खोज्यौँ। तर वास्तवमा त्यति बेला त्यो सहकारी संस्था दर्ता गर्नको लागि कोही पनि राजी भएनन्। हामी 12 साथीहरू त एउटा समूहको रूपमा अगाडि बढेको हुँदा हामीले त्यसलाई चाहिँ सहर्ष स्वीकार्यौँ भने अरू नयाँ साथीहरू चाहिँ त्यो सहकारी संस्था दर्ता गर्नको लागि अथवा 12 सहकारी संस्था दर्ता गर्नको लागि खासै त्यस्तो चाहिँ रुचि देखाएन। त्यो नदेखाएको कारणले हामी 12 साथीहरूको बिचमा हाम्रा परिवारहरू दाजुभाइ बुवा लगायत साथीहरू मिलाएर हामी झन्डै 12 26 सदस्य राखेर हामीले चाहिँ प्रारम्भिक सभाबाट चाहिँ हामीले चाहिँ सहकारी संस्था सुरुवात गर्ने भनेर सुरुवात गऱ्यौँ। त्यो कुरामा विशेष गरी सहकारी संस्था सुरुवात गर्ने क्रममा नियम बनाउने नियम लेखिने कुरामा मलाई हाम्रै टोलका अग्रज दाजु हुनुहुन्छन् श्री बलराम प्रजापति, जो उहाँ एकजना सरकारी कर्मचारी भएको कारणले धेरै कुरा नीति नियमका कुराहरू उहाँ जानकार हुनुहुन्छन्। त्यसै सन्दर्भमा म एक कान व्यवसाय भएको कारणले तिमीले यो गर्न सक्छन्, तिमीलाई यो जानकारी छ, तिमी कान क्षेत्रमा पनि लागेको हुँदा यो सहकारी क्षेत्र मार्फत तिमीले चाहिँ केही गर्न सक्छ भन्ने कुरा मलाई चाहिँ उत्साहित पार्नुभयो र त्यही अनुरूप नै मैले सहकारी दर्तामा सहकारी मार्फत एउटा सेवा व्यवसाय गर्ने अथवा चाहिँ सामूहिक रूपमा अगाडि बढ्ने हामीले मैले सोच बनाएर साथीहरूकहाँ राखेँ र त्यसलाई स्वीकारेँ पनि। र झन्डै झन्डै 1 अन्तरालमा मैले विनियम टाइप गरेँ अथवा चाहिँ हाम्रो एउटा मस्यौदा हुन्छन् नेपाल सरकारले नै बनाएको मस्यौदा विनियम छ, त्यो विनियमलाई मैले आफ्नै ढङ्गले आफ्नै उपयुक्त अथवा उद्देश्य र काममा खासै त्यस्तो परिवर्तन भएनन्। अरू कुरामा विनियममा व्यवस्था भएको कुराले हामीले चाहिँ एउटा मसला तयार गरेर झन्डै चाहिँ 1 अन्तरालमा हामीले सहकारी संस्था दर्ता गर्ने जमर्को गऱ्यौँ र त्यसको लागि त्यति बेला पनि प्रारम्भिक भेला गर्नुपर्ने, प्रारम्भिक भेलामा डिभिजन सहकारी कार्यालय तत्कालीन अवस्थामा डिभिजन सहकारी कार्यालयका अधिकृत आउनुपर्ने र उहाँको सर्वोभरमा भेला गरिसकेपछि त्यसपछि त्यसलाई प्रक्रियागत रूपमा अगाडि बढाएर संस्था दर्ता गर्ने जुन परिपाटी थियो त्यो परिपाटीलाई मैले पूर्ण रूपमा पालन गर्दै 1 प्रक्रियागत काम सम्पन्न भएपछि श्री 12 सहकारी संस्था 56 साल 4 महिना 4 गते विधिवत रूपमा दर्ता भएको हो। त्यस अर्थमा 80 साल 4 महिना 4 गते 25 वर्षमा प्रवेश गर्दैछ, जसअनुसार हामी यो वर्ष अर्थात् 80 4 महिना 4 गते 25औँ स्थापना दिवस तथा रजत महोत्सव 2080 कार्यक्रम गर्ने भनेर चाहिँ विभिन्न योजनाहरू बनाएका छौँ। यसै क्रममा हामी हरेक वर्ष स्थापना दिवसको दिनमा रक्तदान कार्यक्रम पनि गरिआएका छौँ। त्यो दिनमा अलि कार्यव्यस्तता हुने भएकोले हामीले यो असारको 30 गते शनिबारको दिन सूर्य विनायक चोकमा चाहिँ रक्तदान कार्यक्रम गर्ने अनि श्रावण 3 गते स्थापना दिवसको अघिल्लो दिन भक्तपुर नगर एरिया जहाँ हामी विशेष गरी गाई जात्रा घुमाउने एरिया छन् ती एरियाहरूमा हामी बेलुका 3 बजे सुकुन्दा ऱ्यालीका साथ संस्था स्थापनाको 25औँ स्थापना दिवस एवं रजत महोत्सव 2080 चाहिँ प्रचार प्रसारको रूपमा चाहिँ ऱ्याली गर्ने भनेर चाहिँ अहिले निर्णय गरेका छौँ। र 4 गते चाहिँ
विशेष गरी नेपाल मजदुर सङ्घ पार्टीका अध्यक्ष श्री नारायण बिजुक्षेज्यूको प्रमुख आतिथ्यतामा स्थापना दिवस एवं रजत महोत्सव 2080 कार्यक्रम घोषणा गर्ने र संस्थामा आबद्ध झन्डै 5,300 लगभग अहिले सहकारी संस्थामा आबद्ध भएका छन्। ती संस्थाहरूमा आबद्ध ज्येष्ठ सदस्य नेपाल सरकारको नियमअनुसार असार मसान्तसम्ममा 68 वर्ष पुगेका सदस्यहरू करिब 273 जना रहेका छन्। ती सबै सदस्यहरूलाई हामीले सम्मान गर्ने, ज्येष्ठ सदस्यता सदस्यको रूपमा सम्मान गर्ने र संस्था सुरुवातको दिनमा संस्था स्थापना गर्न अहोरात खट्नुहुने संस्थापक सदस्यहरू जो 26 जना हुनुहुन्छन्, त्यसमा केही साथीहरू बितिसक्नु भएको पनि छन्। यद्यपि उहाँहरूको जुन योगदान छ त्यो योगदानलाई कदर गर्दै संस्थापकहरूलाई सम्मान गर्ने र पूर्व कर्मचारीहरू जो संस्था अहिले 24 वर्ष सकेर 25 वर्षमा प्रवेश गर्दैछन्, अहिलेसम्म संस्थामा आबद्ध भई कर्मचारीको रूपमा सेवा गर्ने प्राय सबै कर्मचारीहरू विशेष गरी संस्थाबाट चाहिँ बिदा लिएका कर्मचारीहरूलाई सम्मान गर्ने भनेर चाहिँ कार्यक्रम हामी तय गरेका छौँ। त्यसका साथसाथै यो वर्ष रजत वर्ष 2080 जति पनि संस्थागत रूपमा कार्यक्रमहरू गरिन्छन् ती सबै कार्यक्रमहरू 25 स्थापना दिवस रजत वर्ष 2080 एउटा मनन गर्ने हिसाबमा त्यसलाई सबैले त्यसलाई चाहिँ संस्मरण गर्ने हिसाबमा कार्यक्रम अगाडि बढाउने भनेर चाहिँ तय गरेका छौँ। र यो वर्ष विगतका दिनहरूमा जसरी संस्थाका सदस्यहरूको सेवा सुविधा लगायतका कुराहरू जुन आय आर्जनका कुराहरूमा तालिम कार्यक्रम सञ्चालन गरिआएका छौँ, त्यसमा केही परिमार्जन गर्दै नयाँ केही कार्यक्रमहरू राख्ने भनेर हामीले छलफल गरिरहेका छौँ। यद्यपि त्यो निर्णयमा पुगेको अवस्था छैनन्। हामी संस्थाको स्थापनाको दिनमा चाहिँ वार्षिक कार्यक्रमहरू के गर्ने भन्ने कुरा चाहिँ हामी बजेटको रूपमा चाहिँ ती कार्यक्रमहरू पनि स्थापना दिवसको दिनमै घोषणा गर्ने कार्यक्रम रहेको छ। भनेपछि विविध कार्यक्रमका साथ उद्घाटन गरिदिनुहुन्छ रजत जयन्ती वर्ष, होइन? अब वर्षभरि विविध कार्यक्रम गरेर स्थापना दिवस मनाउने यहाँहरूको तयारी छ, हजुर? त्यसो भन्दाखेरि समुदायमा आधारित समुदायको आर्थिक सामाजिक सांस्कृतिक र विपन्न वर्गको उत्थानका लागि भनेर चाहिँ सहकारी खोल्ने चरण छ, होइन? पछिल्लो चरणमा सहकारीमा विभिन्न किसिमका विकृति विसङ्गतिहरू देखियो, कतिपय सहकारीले जनताको पैसा थकेर हिँड्यो भनेर चाहिँ गुनासो पनि सुनिन्छ। यो परिवेशमा भारे साकोसले धुमधामका साथ भव्य रूपमा रजत जयन्ती मनाउँदै हुनुहुन्छ, होइन? स्थापना दिवस मनाउँदै हुनुहुन्छ। अन्य सहकारी र भारे सहकारीमा कहाँनिर फरक देखियो त? यो सहकारी संस्थाको जुन सैद्धान्तिक मूल्य मान्यता छन् ती मूल्य मान्यतालाई व्यवहारिक रूपमा संस्थाले आत्मसात गर्दै संस्थाले जसरी सदस्यहरूसँग बचत दिने र बचतहरू सदस्यहरू बिच नै परिचालन गर्ने, विशेष गरी ऋणको रूपमा परिचालन गर्ने जुन सहकारीको मूल्य मान्यता छ त्यो मूल्य मान्यतालाई सही अर्थमा प्रयोग गरेर अगाडि बढेको अवस्थामा त्यस्तो संस्थाहरू मलाई लाग्छन् अहिलेको परिस्थितिमा त्यस्ता संस्थाहरू बिग्रेको देखिरहेको अवस्था छैनन्। जो अहिले बजारमा केही संस्थाहरू बिग्रेको सदस्यहरूको पैसा तिर्न नसकेको भन्ने कुरा जुन चाहिँ प्रचार प्रसार भइरहेका छन्, कतिपय सदस्यहरूले आफ्नो पैसा नपाएको गुनासो गरिरहेका छन्, त्यो वास्तविक रूपमा जुन पीडित छन् ती पीडितहरूको आफ्नो गुनासोलाई पनि हामीले मनन गर्नुपर्छन्। र ती संस्थाहरू जो अलिकति अहिलेको परिस्थितिमा त्यसलाई चाहिँ जुन सदस्यहरूको चाहना अनुरूप उहाँहरूको बचत फिर्ता गर्न नसकेको छ ती संस्थाहरूले वास्तवमा ती संस्थाको त्यो संस्थाको जुन बचत छ त्यो बचतलाई सही ढङ्गबाट चाहिँ जुन सहकारी मूल्य मान्यता छ त्यो मूल्य मान्यताको आधारमा सदस्यहरू बिच नै प्रयोग गरेर अथवा चाहिँ लगानी गरेर सदस्यहरू मार्फत विश्वास जुन पाउनुपर्ने लिनुपर्ने हो त्यो लिन नसकेको कारणले एउटा पाटो हो भने अर्को कुरो ती संस्थाको रकम सामूहिक लगानीमा भन्दा पनि व्यक्तिगत फाइदाको लागि प्रयोग भएको हुँदा अहिलेको जुन एउटा वित्तीय सङ्कुचन भएको अवस्थामा त्यस्ता व्यक्तिगत रूपमा लगानी भएको रकम समयमा फिर्ता नआउनको अवस्था आफ्ना सदस्यहरूलाई बचत दिन नसकेको कारणले यस्ता समस्याहरू आएका हुन्छन्। समुदायमा रहेका सहकारी संस्थाहरू विशेष गरी जुन सदस्यहरूको हकहितको लागि संस्था खोलिएको र सदस्यहरूकै बचतबाट सदस्यहरूलाई लगानी गरी एउटा चाहिँ
मर्यादित ढङ्गबाट सहकारीको मूल्य मान्यताअनुसार चलेको संस्थाहरूमा वास्तवमा अहिलेसम्म त्यस्तो यस्तो समस्या देखेको छैनन्। यद्यपि अब बजारमा देखिने हल्लाले चाहिँ पक्कै पनि त्यस्ता संस्थाले पनि समस्या पर्न सक्छन्, तर तत्काल त्यो नभए पनि यो धेरै लामो भयो भने यस्तो त्यस्तो संस्थामा पनि केही अप्ठ्यारा आउन सक्छन्। त्यसको लागि विशेष गरी संस्थाले नै आफ्ना सदस्यहरूलाई कसरी चाहिँ विश्वासयोग्य बनाउने, कसरी चाहिँ नजिक पनि ल्याउने, सदस्यहरूको आत्मविश्वासलाई कसरी चाहिँ सदस्यहरू संस्थाको बारे चाहिँ सदस्यहरू बिचमा कसरी आत्मविश्वास बढाउने भन्ने विषयमा चाहिँ मूलभूत रूपमा भूमिका चाहिँ सहकारी संस्थाका जिम्मेवार व्यक्तिहरूकै दायित्वभित्र पर्छ। हजुर, त्यसो भन्दा बाह्रै साको चाहिँ विशुद्ध समुदायमा आधारित सहकारीको रूपमा विकास भइरहेको छ, जसको कारणले आफ्नै भवनबाट सेवा दिन सकेको छ, होइन अझै समुदायमा आधारित भएर चाहिँ विविध कार्यक्रमका साथ रज जयन्ती मनाउने तयारी हुन सकिरहेको छ, भइरहेको छ। यो बेला अहिलेसम्ममा चाहिँ अब बाह्रै साकोस र अन्य साकोसँग तुलना गर्दाखेरि के कुरामा उपयुक्त अथवा मौलिक रूपमा सबल बन्न सकेको छ? वास्तवमा सहकारी संस्थाको जुन सुरुवातदेखि नै संस्थाले सदस्यहरूको जुन बचत लिने, नियमित बचत लिने र ती नियमित बचतलाई सही अर्थमा चाहिँ संस्थाकै सदस्यहरूको आय आर्जनमा ऋणको माध्यमबाट जुन प्रयोग गरिरहेका छन् ती प्रयोग गरिरहेको ऋणको सेवाले नै मलाई लाग्छ संस्थाका सदस्यहरूले आफ्नो वित्तीय विकास गरेको छ, आय आर्जनमा आफ्नो क्षमता विकास गरेको छ, जसले गर्दा संस्थामा आबद्ध सदस्यहरूले विशेष गरी संस्थाकै माध्यमबाट आफ्नो आय आर्जनमा क्षमता विकास गरेको हुँदा ती व्यक्तिहरू जो संस्थामा आबद्ध हुनुहुन्छ उहाँहरूले संस्थालाई आफ्नो वित्तीय एउटा वित्तीय अनुशासनमा बसेको आधारमा अथवा वित्तीय क्षेत्रमा चाहिँ सहयोग गरेको आधारमा चाहिँ संस्थालाई विश्वास गरेर चाहिँ अहिलेसम्म निरन्तर रूपमा चाहिँ आबद्धताको रूपमा आबद्धता भइरहेका छन् र ती सदस्यहरूले अरू सदस्यहरूलाई अरू व्यक्तिहरूलाई पनि संस्थामा आबद्धता गराउने चाहिँ वृद्धि भइरहेको छ। हजुर, अब समुदायमा आधारित सहकारी भनेपछि समुदायको बचत दिने र ऋण दिने मात्र होइन, होइन समुदायमा आधारित भनेपछि विभिन्न समुदायका आवश्यकताहरू परिपूर्ति गरेर सहयोग दिन सक्ने गरी समुदायको उत्थानशीलताको लागि चाहिँ विशेष पहल गर्न सक्ने क्षमता पनि हुन्छ भन्छन्, होइन त्यो हिसाबले बाह्रै साकोसले त्यस्तो के कस्तो रणनीति अपनायो जसको कारणले चाहिँ यति बेला चाहिँ यो संस्थागत रूपमा विकास हुन सकेको छ, यो विषयले चर्चा गर्दाखेरि के कस्तो सेवा दिन सकेको छ अहिलेसम्ममा? संस्थाले चाहिँ वास्तवमा बचत ऋण कारोबार गर्ने संस्था भएको हुँदा विशेषतः यसले चाहिँ सदस्यहरूसँग बचत सङ्कलन गर्ने नै पहिलो मुख्य कार्य हो र फेरि अब व्यक्तिसँग अथवा सदस्यहरूसँग बचत मात्रै लिएर पुग्दैनन्, ती बचत भएको रकमलाई सदस्यहरू बीच नै लगानी गरेर त्यसको प्रतिफलबाट चाहिँ संस्था अगाडि बढ्नुपर्ने बढ्नुपर्ने र बढाउनुपर्ने भएको हुँदा महत्त्वपूर्ण भूमिका त बचत र ऋणकै कारोबारभित्र पर्छन्। बचत र ऋण कारोबारसँगै आएको नाफाबाट समुदायलाई के गर्ने? त्यो अब बचत र ऋण कारोबार गरेर जुन आम्दानी संस्थाले गरिन्छन् ती संस्थाको आम्दानीको आधारमा विनिमय व्यवस्था भएको छन्, सहकारी ऐनमा व्यवस्था भएको बमोजिम देगडाको छुट्याउने, कर्मचारीहरूको बोनसको छुट्याउने, लाभांश छुट्याउने विविध कार्यक्रमहरू संस्थाको हकहितको लागि सदस्यहरूसँग कसरी नजिक बन्ने भन्ने विषयमा चाहिँ कोष व्यवस्था गर्ने जुन प्रचलन छ त्यही प्रचलन अनुसार नै संस्थाले विभिन्न कार्यक्रमहरू तय गर्छन्। ती तय गर्ने कार्यक्रम भनेको संस्थाको जुन बजेट छ त्यो बजेटको सीमाभित्र बसेर सदस्यहरूको आर्थिक सामाजिक विकास गर्नको लागि यो सदस्यले बचत ऋणको कारोबारको अलावा सामाजिक क्षेत्रमा आय आर्जन गर्ने क्षेत्रमा चाहिँ विविध कार्यक्रमहरू गरिआएका छन् र त्यो कार्यक्रम भनेको संस्थाको आम्दानीको आधारमा तय गरिन्छ। त्यसो भन्दा सहकारीले जति धेरै आम्दानी गर्यो त्यति धेरै समुदायका लागि केही योगदान गर्न सकिन्छ भन्ने कुरा देखिन्छ, होइन त्यस कारणले पनि बचत र ऋणलाई चाहिँ महत्त्वका साथ हेरिन्छ, पहिलो प्राथमिकतामा राखिन्छ र विविध सामाजिक गतिविधि भनौँ, सदस्यहरूको क्षमता वृद्धिका कुरा गरौँ, उहाँहरूको उन्नति चुनौतीका लागि, स्वास्थ्य शिक्षाका लागि, विभिन्न क्षेत्रका लागि सहकारीले योगदान दिएको छ जसको कारणले यहाँको समुदायको स्तर चाहिँ वृद्धि भएको छ भनेर पनि सहकारीलाई त्यसको श्रेय दिने चलन छ, होइन? यो प्रसङ्गमा श्री बाह्रै साकोसले त्यस्तो खालको कस्तो भूमिका खेल्दै आएको छ त्यो विषयमा पनि चर्चा गरिन्छ? होइन, अब त्यो संस्थाहरूको संस्थाले सदस्यहरूको बिचमा कारोबार गर्ने र त्यो नाफा कमाउने, जति नाफा बढी आयो त्यति नै सेवा गर्ने भन्दा पनि वास्तवमा सहकारी संस्थाले चाहिँ
सदस्यहरूको बिचमा आर्थिक कारोबार गर्दा चाहिँ न्यायोचित ढङ्गले भन्नुको अर्थ के छ भने धेरै नाफा कमाउने उद्देश्य राखेर ऋणमा धेरै ब्याज लगाउने बचतमा थोरै लगाउने त्यो ढङ्गको चाहिँ सहकारी होइनन्। विशेष अब संस्थामा सदस्यले बचत गर्ने बचतमा पनि न्यायोचित रूपमा चाहिँ ब्याज दिने र ऋणमा पनि न्यायोचित रूपमा चाहिँ ऋणको ब्याज निर्धारण गरेर सीमित आयबाट चाहिँ सदस्यहरूको जुन चाहिँ जुन आवश्यकता छ त्यो आवश्यकता परिपूर्तिको लागि विशेष गरी कार्यक्रमहरू तय गर्छन्। त्यस कारण संस्थाले नाफा नै मुख्य उद्देश्य भनेर राख्दैनन्। यो आयमूलक व्यवसाय भएको हुँदा चाहिँ केही हदसम्म आम्दानी बिना चाहिँ संस्था अगाडि बढ्न सक्दैनन्। त्यस अर्थमा लगानीको आधारमा चाहिँ केही आम्दानी गरेर त्यो आम्दानीलाई एउटा लगानी सामान्य रूपमा लगानीको प्रतिफल दिने र त्यसको जुन अलि केही बचेका कुराहरू चाहिँ सदस्यहरूको आय आर्जनमा चाहिँ खर्च गर्ने हिसाबमा तय गरिन्छ। त्यसो भन्दा नाफाको कति प्रतिशत समुदायले चाहिँ लाभ लिन पाउँछ? यो त बचतकर्ताले त ब्याज पाउने भयो होइन, त्यो बाहेक सबैले चाहिँ त्यही अनुसार नै यो सेयर राख्न सक्छ भन्ने त होइन होइन। त्यो हिसाबमा अब बैङ्कभन्दा सहकारी यति उत्कृष्ट छ कि त्यसमा सबैको उत्तिकै हक अधिकार सुनिश्चित हुन्छ भनेर पनि भन्ने चलन छ। त्यो हिसाबमा चर्चा गर्दाखेरि हरेक सदस्यको उन्नतिका लागि चाहिँ सहकारीको दायित्व र भूमिका कसरी खेल्नुपर्छ? अहिलेसम्म खेल्दै आएको सहकारीले सहकारी संस्थाहरूले श्री बाह्रै बचतबाट के कुराहरू सिक्न आवश्यक छ? अब सहकारी संस्था र बैङ्कको तुलना गर्नु पर्यो भने मलाई लाग्छ सहकारी संस्था भनेको सदस्यतामा आधारित संस्था हुन्छन्, बैङ्क भनेको सेयरको आधारमा सञ्चालन गर्ने संस्था हो। अथवा सहकारी संस्थामा सदस्य केन्द्रित हुन्छन्, बैङ्कमा चाहिँ नगद केन्द्रित हुन्छन्। भन्नुको अर्थ के छ भने सहकारी संस्थाहरूमा एक व्यक्ति एक भोटको रूपमा चाहिँ अधिकार प्राप्त गर्छन्, तर बैङ्कमा चाहिँ एक व्यक्ति एक भोट होइनन्। त्यहाँ एक व्यक्तिले धेरै भोट पाउन सक्छन्, त्यहाँ किन पैसासँग चाहिँ तुलना गर्छन्। त्यसकारण सहकारी संस्थामा चाहे जतिसुकै व्यक्ति जुनसुकै व्यक्तिले जतिसुकै सेयर किन्नु, तर उहाँको अधिकार भनेको एकजना व्यक्ति एक भोट बराबर हो। भन्नुको धेरै पैसा लिनेले धेरै चाहिँ अधिकार पाउँदैनन्। त्यो अर्थमा र सामाजिक न्यायोचित वितरणको रूपमा चाहिँ सहकारी संस्थाले लिएको छन्। त्यस कारण सहकारी संस्थामा थोरै सेयर किन्नेले पनि सञ्चालक समितिमा आएर सेवा गर्ने अवसर पाउँछ भने बैङ्कमा त्यो सम्भावना छैनन्। बैङ्कमा जसले जति सेयर किन्छन् त्यो व्यक्तिको अधिकार बढी हुन्छन्, ती व्यक्तिहरूले मात्र सञ्चालक बन्न पाउँछन्। त्यस कारण मूलभूत रूपमा हेर्ने कुरा यही हो। र अर्को कुरा भनेको तपाईँको सहकारी संस्थामा पनि नाफाकै हिसाबमा चाहिँ सदस्यहरूले पाउने हो, बैङ्कमा पनि नाफाकै रूपमा पाउने हो। यद्यपि सहकारी संस्थामा नाफाको साथसाथै नाफाको लाभांशको साथसाथै सहकारी संस्थाले गर्ने सेवा सुविधाहरू व्यक्तिले व्यक्तिगत रूपमा चाहिँ प्रयोग गर्न पाउँछन्। अब बैङ्कहरूमा त्यो सम्भव छैन। बैङ्कमा चाहिँ एउटा लाभांशको रूपमा पाउँछन्, अरू बैङ्कले गर्ने गतिविधि भनेको एउटा खुल्ला रूपमा चाहिँ समुदायको रूपमा गरिन्छन्। त्यो व्यक्तिसम्म जो संस्थामा सेयर किनेको व्यक्तिसम्म पनि नपुग्न सक्छन्, त्यो उपनि हुन सक्छन्। सहकारीमा चाहिँ हरेक सदस्यमा पुग्छ, सहकारी संस्थामा सदस्य केन्द्रित भएर नै कार्यक्रमहरू गर्छन्। त्यसो भन्दा अब पछिल्लो चरणमा बैङ्क र सहकारीका बिचमा अलिकति ब्याज दरमा होइन हानताप हुँदाखेरि अहिले अर्थतन्त्र नै दामादलो भयो भन्ने गुनासो पनि सुनिन्छ। समुदायमा रहेको पैसा सहकारीमा जम्मा गर्दाखेरि बैङ्कले बढी ब्याज तिर्यो र जसको कारणले समुदायको पैसा बैङ्कतिर गयो, सहकारी पनि समस्या भयो भन्ने गुनासो पनि सुनिन्छ। वास्तवमा के भइरहेछ अहिले? हो अब त्यो यो सहकारी संस्थाको र बैङ्कहरूमा जुन वित्तीय संकुचन आएको हो, वास्तवमा त्यो कोभिडको बेलादेखि नै सामान्य रूपमा सुरु भएको हो। यद्यपि कोभिडमा तपाईँको सहकारी संस्थामा त्यस्तो समस्या आएको थिएनन्। सहकारी संस्थामा कोभिडको समयमा लगानी गर्ने वातावरण नहुँदा, लगानी गर्ने क्षेत्र नहुँदा प्रायः संस्थाका सदस्यहरूले बचत जम्मा गर्ने परिपाटी बढी भएको कारणले त्यति बेला चाहिँ सहकारी संस्थाहरूमा चाहिँ मलाई लाग्छ चाहिँ तरलता व्यापक रूपमा थियो लगानी गर्ने क्षेत्र नभएर। त्यसपछि जब चाहिँ यता चाहिँ कोभिड चाहिँ अलिकति चाहिँ घट्दै गयो र यता व्यापार व्यवसाय अलिकति फस्टिँदै गयो र बैङ्क वित्तीय संस्थाहरूले लगानी गर्नको लागि लगानी नहुनाको अवस्थामा जसरी एउटा बैङ्क वित्तीय संस्थाले सहकारीको संस्थाको पैसा तान्ने हिसाबमा जसरी एउटा चाहिँ एउटा
अस्वस्थ प्रतिस्पर्धाको रूपमा चाहिँ ब्याज निर्धारण गरेर चाहिँ जसरी सहकारीको संस्था तान्ने क्रम सुरुवात भयो, त्यो अवस्थादेखि नै चाहिँ वास्तवमा वित्तीय सङ्कुचन आएको भने मैले त्यो ठानेको छु। र यस अर्थमा त्यो धेरै समय झन् 6 महिना 7 महिना जति त्यो कन्टिन्यू भयो, त्यति बेला चाहिँ सहकारी संस्थामा भएका पैसाहरू धेरै जसोले चाहिँ ब्याङ्कतिर चाहिँ ट्रान्सफर गर्यो, र त्यो ट्रान्सफर गर्ने बित्तिकै ब्याङ्कमा भएको पैसा यता नफर्किने भयो, र त्यसपछि यता चाहिँ अब जुन सहकारी संस्थामा बचत राखेको पैसा ब्याङ्कमा जाने बित्तिकै अब ब्याङ्क सहकारी संस्थालाई तरलताको अभाव भयो, त्यही बेलामा चाहिँ सदस्यहरूको पैसा तिर्न सकेन भनेर चाहिँ अप्ठ्यारा सिचुएसन आएको हो। त्यहाँदेखि सुरुवात भएको यो सहकारी संस्थामा भएको जुन समस्या हो अहिले झन् विकराल रूपमा देखेको छन्। त्यति बेला त्यो ब्याङ्कले त्यसै पैसा नतानेको भए मलाई लाग्छन् यो सहकारी संस्थामा जुन अहिलेको जुन समस्या आएको छ त्यो समस्या देखिने थिएनन्। तर जे भयो त्यो पनि एउटा चाहिँ समय सापेक्ष जुन परिणाम आउँछन् त्यो परिणाम पनि हामीले चाहिँ स्वीकार्नुपर्ने हुन्छन्। जुनसुकै समयमा जुनसुकै परिस्थिति आउँदा त्यो परिस्थितिलाई हामीले चाहिँ त्यसलाई चाहिँ आत्मसात गर्न सकेन भने भोलिका दिनहरूमा आउने समस्या पनि हामीले चाहिँ जुझ्न सकिँदैनन्। त्यस कारण अहिले आएको जुन यो समस्या त्यो समस्यालाई पहिचान गरेर आगामी दिनहरूमा यो विषयमा पनि सहकारी संस्थाले हेर्नुपर्छ र हेरिन्छ भन्ने मलाई लाग्छन्। अलिकति अहिले अलिकति खुकुलो भएको अवस्था छन्। ब्याङ्क वित्तीय संस्थाले पनि ब्याजमा न्यूनीकरण गर्दैछन्, घटाउने अवस्था छन्। तर जति सोचिएको छ त्यो सोचेको अनुपातमा अझ पनि घटेको छैनन्। अब राष्ट्र ब्याङ्कले चाहिँ ब्याङ्क वित्तीय संस्थाले अब ब्याज घटाउँदैछौँ भने समाचार त हामीले सुन्यौँ, प्रचार पनि भएको छन्। तर ब्याङ्क वित्तीय संस्थाहरूले के भनिरहेका छन् भने हामीले लिएको पैसा झनै 3 महिनादेखि 1 वर्षको लागि हामीले चाहिँ निक्षेप लिएका छौँ धेरै ब्याज दरमा, त्यो हामी एकैचोटि घटाउन सक्दैनौँ किन त्यसको दायित्व बढ्छ भनेर चाहिँ ब्याङ्क वित्तीय संस्थाले एकैचोटि मना ब्याज घटाउन मानिरहेको अवस्था छैनन्। त्यसले गर्दा चाहिँ अझ पनि यो केही समस्या देखेको हुन्। यदि ब्याङ्क वित्तीय संस्थाले ब्याज दरमा चाहिँ घटाउन सकियो भने चाहिँ मलाई लाग्छन् सहकारी संस्थामा अझ चाहिँ तरलता व्यवस्थापन हुन्छ भन्ने मलाई लाग्छन्। विशेष गरी सहकारी संस्थाहरूले त्यो ब्याङ्कको पैसा लिनु भन्दा पनि के छ भने आफ्ना सदस्यहरूलाई कसरी चाहिँ संस्थाप्रति विश्वास योग्य बनाउने भन्ने कुरा नै महत्त्वपूर्ण पाटो हो। त्यसको लागि सहकारी संस्थाहरूले विभिन्न कार्यक्रमहरू मार्फत एउटा चाहिँ विश्वासयोग्य कार्यक्रमहरू अगाडि बढाउने र आफ्नो पहिचानलाई चाहिँ कायम गर्नको लागि चाहिँ नियन्त्रण पनि लाग्नु पर्छ। अब बचतकर्ताको पैसा जम्मा गर्नको लागि बढी ब्याज दिने चलन भयो जसको कारणले कम्पिटिसनमा ब्याज दर बढ्न थालेको छ। अब एक हिसाबले बचतकर्ताले बढी ब्याज दिनु त राम्रै कुरा मानिन्छ होइन, तर अब व्यवसायीले अथवा ऋण लिएर विभिन्न व्यवसाय गर्ने अध्ययन गर्न जानेहरूलाई त गाह्रो भयो नि त होइन ऋण तिर्नलाई, जसको कारणले त्यो यो परिचालन भएन भन्ने गुनासो पनि सुनिन्छ। खास अब कसरी समायोजन हुनुपर्ने हो? पक्कै पनि हो। अहिले यो जुन तपाईँको जुन चाहिँ वित्तीय सङ्कुचन जुन आएको थियो त्यति बेलादेखि नै व्यवसायमा पनि सङ्कुचन आएको थियो, किनकि ब्याङ्क वित्तीय संस्थाले ऋणको ब्याज बढाउने बित्तिकै व्यवसायीहरूले जुन ऋण सापट लिएर चाहिँ आफ्नो व्यवसाय सञ्चालन गरिरहेका थियौँ त्यो ब्याज दर बढेको कारणले आफ्नो व्यवसायहरू त्यो अनुरूप चाहिँ व्यवसाय फस्ताउन सकेनन्। व्यवसाय नफस्ताएपछि आफ्नो ब्याङ्क वित्तीय संस्थाको ऋणको ब्याज नै तिर्न सकिने अवस्था भएनन्, जसले गर्दा अहिले समस्या छन्। व्यवसायमा चाहिँ अलिकति चाहिँ व्यापार व्यवसाय खस्किएको चाहिँ अहिले धेरै सुन्नमा आएको छन्। विशेष गरी यो व्यापार व्यवसाय चलानमा नहुनुको कारणले पनि एउटा वित्तीय चाहिँ तरलतालाई मेन्टेन गर्न नसक्नु हो। यदि व्यापार व्यवसाय राम्रोसित चलाउन सकियो र व्यापार व्यवसायलाई चाहिँ चलायमान गर्न सकियो भने मलाई लाग्छ वित्तीय सङ्कुचन पनि वित्तीय सङ्कुचनमा पनि कमी आउँछन्। र त्यसको लागि विशेष गरी चाहिँ वित्तीय संस्थाहरूले नै चाहिँ जुन ऋण लगानीमा ब्याज दर जुन बढाएको छ त्यसलाई चाहिँ एउटा चाहिँ न्यायचित ढङ्गबाट चाहिँ घटाउनु पर्ने अवस्था छन्, र त्यही अनुपातमा बचतमा पनि कमी हुन्छन्। र बचत गर्नेहरूले बचतबाट धेरै ब्याज पाउनुभन्दा पनि आफ्नो बचतको रकम धेरै ब्याज लिने भन्दा पनि आफ्नो बचतलाई कसरी सुरक्षित गर्ने भन्ने चाहिँ त्यो चाहिँ ध्यान दियो भन्ने मलाई लाग्छन् धेरै चाहिँ एउटा चाहिँ न्यायचित होला जस्तो लाग्छ। हजुर, पछिल्लो आर्थिक गतिविधिका सेरफेरमा जुन सङ्कुचन आएको छ होइन,
यो ब्याज दरमा उतार चढाव आएको छ, जसको कारणले आम समुदायको बचत गर्ने र ऋण प्रभावमा चाहिँ समस्या भइरहेको छ, त्यसको प्रत्यक्ष अप्रत्यक्ष प्रभाव बाह्रै साकोसमा कस्तो परेको छ? अब बाह्रै सहकारी संस्थामा पनि यसको सामान्य प्रभाव नपरेको होइन। विगतका वर्षहरूमा संस्थाले हरेक वर्ष 20-22% हाराहारीमा चाहिँ बचत वृद्धि गर्ने, ऋण लगानीमा वृद्धि हुने र टोटल संस्थाको कारोबारमा वृद्धि भइरहेको अवस्था थियो। झनै यो कोरोनाको समयदेखि चाहिँ खासै त्यो अवस्थामा चाहिँ संस्थाले प्रगति गर्न सकेको छैन र यो वर्ष पनि मलाई लाग्छ संस्थाले 20-22% चाहिँ संस्थाको आर्थिक वृद्धि हुन्छ भन्ने चाहिँ अनुमानित जुन गरेका थियौँ त्यो वास्तवमा अहिलेको सिचुएसनमा चाहिँ त्यति गर्न सकेको अवस्था छैनन्। झनै झनै 6-7% हारेमा मात्र चाहिँ आर्थिक वृद्धि भएको छन्। बजारमा देखेको सङ्कोचनको आधारमा त्यो पनि राम्रै कुरा हो, तर संस्थाले जुन सोचेको छ त्यो सोचेको अनुरूप नै संस्थाले चाहिँ प्रगति गर्न सकेको छैनन् र सदस्यहरूलाई दिने सेवा सुविधामा हामी निरन्तर रूपमा चाहिँ आफ्नो सेवा सुविधा अगाडि बढेको छ। अहिलेको अवस्थामा पनि संस्थाले 32-33% हारेमा तरलता व्यवस्थापन गरेर सदस्यहरूको बचतलाई सुरक्षित गर्ने ढङ्गमै संस्थाले आफ्नो कारोबारलाई अगाडि बढाएको छ। हजुर, अब 25 वर्षमा आइपुग्दाखेरि अघि पनि चर्चा गऱ्यौँ कसरी स्थापना भयो बाह्रै साकोस् भनेर 25 वर्ष अगाडि, अहिलेसम्म आइपुग्दाखेरि कतिको परिस्थिति हुन सक्यो, यहाँले संस्थापकहरूले सोचेको बनाएको योजना अनुसार कति सफलता प्राप्त गरियो, यो विषयमा पनि चर्चा गरौँ। वास्तवमा सहकारी संस्था सुरुवात गर्दा हामी यसरी ठुलो हुने अपेक्षा गरेका थिएनौँ। तत्कालीन अवस्थामा हामी व्यावसायिक साथीहरूको बिचमा एउटा संस्था दर्ता गर्ने, त्यो संस्था मार्फत आफ्नो व्यवसायिक साथीहरूको चाहिँ व्यावसायिक कार्यको लागि आवश्यक चाहिँ आर्थिक जुन ऋणको कुरा छ ती ऋणलाई चाहिँ व्यवस्थित गर्ने ढङ्गबाट चाहिँ सुरुवात गरेको हो। र यसरी ठुलो व्यापक रूपमा चाहिँ ठुलो बनाउने, धेरै समुदायलाई सेवा गर्ने त्यो सोच थिएनन्। तर संस्थाको सुरुवातसँगै नै यसको चाहिँ व्यापकता बढ्दै गयो, व्यापक रूपमा अगाडि बढ्यो र विशेष गरी समुदायमा रहेका सहकारी संस्थाहरू मध्ये चाहिँ बाह्रै बचत तथा ऋण सहकारी संस्थाले हरेक समयमा नयाँ नयाँ किसिमले चाहिँ आफ्नो सेवा सुविधाहरू बढाएको कारणले व्यापक रूपमा चाहिँ यसले चाहिँ आफ्नो पहिचान बढाएको हो। मलाई लाग्छ समुदायमा रहेका सामुदायिक सहकारी संस्थाहरूमध्ये पहिलो संस्था होला जसले बजारमा गएर आफ्नो सदस्यहरूसँग बचत सङ्कलन गर्ने र ऋण सङ्कलन गर्ने चाहिँ कार्य गरिएको थियो र त्यो परिपाटीलाई अन्य सामुदायिक सहकारी संस्थाहरूले बिस्तारै त्यसलाई चाहिँ आफूले पनि आत्मसार गर्यो र त्यसलाई अहिले नियन्त्रण रूपमा अगाडि बढिरहेको छ। हजुर, अब रजत जयन्तीको सन्दर्भमा विशेष कार्यक्रमहरू आयोजना गरिदिनुहुन्छ, त्यसको लागि यहाँहरूले बैठक बस्दिनुहुन्छ होइन। अब मुख्य उद्घाटन सत्रका कार्यक्रमहरू घोषणा गरिसक्नु भएको छ, यो वर्षभरि के कस्तो कार्यक्रमका साथ रजत वर्ष मनाउँदै हुनुहुन्छ, के छ अब आम सदस्य समुदायलाई चाहिँ यो रजत जयन्तीको सन्दर्भमा किन विविध कार्यक्रम गर्न आवश्यक महसुस गर्नुहुन्छ? होइन, संस्थाले त हरेक वर्ष आफ्ना सदस्यहरूको सेवा सुविधाको लागि, आय आर्जन वृद्धिको लागि हरेक वर्ष सहकारी मार्फत गरिने कार्यक्रमहरू त त्यो नियन्त्रण रूपमा भइरहेकै छन्। झनै वार्षिक रूपमा हाम्रो 20-25 चाहिँ वार्षिक कार्यक्रमहरू हुन्छन्, विभिन्न कार्यक्रम हुन्छन्। ती कार्यक्रमहरू स्वास्थ्यसँग सम्बन्धित हुन्छन्, शिक्षासँग सम्बन्धित हुन्छन्, आय आर्जनसँग सम्बन्धित हुन्छन्, सिपसँग सम्बन्धित हुन्छन्। ती कार्यक्रमहरू त यो संस्थाको सुरुवातसँगै अहिलेसम्म त्यो कन्टिन्यू भइरहेको छन्। तर यो वर्ष जति पनि ती कार्यक्रमहरू भइरहेका छन् त्यो कन्टिन्यू यो वर्ष पनि कन्टिन्यू हुन्छन्। त्यसका अलावा पनि यो वर्ष अलिकति यो एउटा रजत वर्षको हिसाबमा नयाँ नयाँ कार्यक्रमहरू गर्ने भनेर हामीले चाहिँ सोच बनाएका छौँ। विशेष गरी खेलकुदतर्फ पनि केही हाम्रो आफ्नो पहिलो अगाडि पाइलो सार्ने र त्यस्तै सहकारी अभियानलाई अगाडि बढाउनको लागि सदस्यहरूलाई कसरी सहकारीको चाहिँ सचेतना अभिवृद्धि गर्ने र सहकारीमा आबद्ध सदस्य र सहकारीमा आबद्ध जिम्मेवार व्यक्तिहरूलाई कसरी चाहिँ जिम्मेवारपूर्ण रूपमा चाहिँ अगाडि बढाउने भन्ने विषयमा विभिन्न विचार गोष्ठीहरू गर्ने र माथिल्लो निकायहरूसँग चाहिँ सहकार्य गरेर विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने भन्ने केही नयाँ कार्यक्रमहरू पनि हामीले योजना बनाएका छौँ। मलाई लाग्छ विगतका वर्षहरूमा भन्दा अलिकति चाहिँ नयाँ नयाँ कार्यक्रमहरू चाहिँ थप गर्ने मात्रै कुरा हो। हजुर, यिनै विषयवस्तुहरूको छलफलका साथ श्री बाह्रै बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 25 वर्षमा प्रवेश गरेको सन्दर्भमा रजत जयन्तीका विविध कार्यक्रमहरू गरी रजत वर्ष मनाइरहेको प्रसङ्गमा
हार्दिक बधाईका साथ यसको संक्षिप्तमा चर्चा गर्दाखेरि यहाँले कार्यक्षेत्रको बारेमा भनिसक्नु भएको छ, यसको अहिलेसम्मको पुँजी अथवा सम्पत्ति अथवा यसको संक्षिप्त परिचय भन्नुपर्दा, संस्थाको संक्षिप्त परिचय भन्नुपर्दा, संस्था स्थापना गर्दा 26 जनाबाट सुरु भएको, अहिले झन्डै 5,300 हारिरहेका छन् र पुँजीको हिसाबमा अहिले झन्डै 89-90 करोडको हिसाबमा पुगिरहेका छन्। त्यसमा अहिलेसम्मको संस्थाको आफ्नो सम्पत्ति भनेको सेयर पुँजीको रूपमा झन्डै 60 करोडको रूपमा सेयर पुँजी रहेको छन्। विभिन्न कोषहरू जुन संस्थाको आफ्नै आमदामीबाट चाहिँ कोषको रूपमा स्थापना भएको कोष छन्, त्यो पनि झन्डै 60 करोडको रूपमा रहेको छन्। अब यो 24 वर्षको दौरानमा संस्थाले आफ्नो पुँजीको रूपमा चाहिँ विशेष रूपमा 14-15 करोड रुपियाँ संस्थाले आफ्नो सम्पत्तिको रूपमा राखेका छन्। त्यसका अलावा अरू सम्पत्ति भनेको सदस्यहरूकै बचत हो। ती बचत भनेको हामीले समय सदस्यहरूले चाहेको अवस्थामा सदस्यले खोजेको अवस्थामा दिनुपर्ने पैसा हो। त्यो एउटा सुरक्षित रूपमा चाहिँ जिम्मेवारी मात्र लिएको हुँदा चाहिँ संस्थाले त्यही ढङ्गबाट चाहिँ आफ्नो कारोबार पनि अगाडि बढाउनु पर्ने हुन्छन्। र सदस्यहरूलाई मेरो अनुरोध के छ भने, वास्तवमा संस्थामा आबद्ध भइसकेपछि कमसेकम संस्थामा आबद्धताको हिसाबमा प्रत्येक महिनामा दिनु बचत गर्नुपर्ने नियमित बचतलाई निरन्तर रूपमा चाहिँ बचत गर्ने बानी बसालौँ। त्यो नै सही रूपमा चाहिँ संस्थाको पुँजी हो र सदस्यहरूको पनि त्यो भविष्यको एउटा पुँजीको रूपमा रहन्छन्। ती कुरालाई संस्थाका सदस्यले बुझिदिनु पर्यो। र अर्को कुरो, संस्था भनेको संस्थामा भनेको बचत मात्र ठुलो कुरा होइन, बचत त एउटा चाहिँ स्रोत मात्र हो। त्यो स्रोतको सही प्रसारित प्रयोग भनेको ऋण लगानीबाट हो, ऋण लगानीको परिचालनबाट हो। त्यो ऋण लगानी गरिसकेपछि त्यो ऋण लगानी सदस्यहरू मार्फतले ऋण लगानी हुने भन्दा चाहिँ संस्थाले सदस्यहरू मार्फत लगानी गरेको ऋणलाई सही समयमा अथवा चाहिँ संस्थाले टोकेको समयमा अथवा चाहिँ संस्था र सदस्य बिचमा चाहिँ जुन एउटा सम्झौता हुन्छन् त्यो सम्झौताको आधारमा समयभित्र चाहिँ संस्थाको तिर्नुपर्ने नियमित ऋणहरू ब्याजहरू संस्थामा तिरिदिनु भयो भने मलाई लाग्छन् संस्थाको वित्तीय कारोबारलाई सहज रूपमा अगाडि बढ्छन्, नियन्त्रण रूपमा अगाडि बढ्छन्। यस अर्थमा मात्रै संस्थाको चाहिँ एउटा सार्थकता आउँछ कि संस्थामा जसरी बचत आउँछन् त्यही ढङ्गबाट चाहिँ ऋण पनि चाहिँ परिचालित भइरह्यो भने चाहिँ संस्था र सदस्यको बिचमा जुन सुमधुर सम्बन्ध हुनुपर्ने हो त्यो सम्बन्धलाई अझ चाहिँ नियन्त्रण रूपमा अगाडि बढ्दछ भन्ने कुरा मलाई लाग्छन्। र यो अझ पनि यसमा जोड्नुपर्ने कुरा, अब भविष्यमा के छ, सहकारी बाह्रै सहकारी अझै समुदायका लागि सदस्यहरूको लागि कस्तो कस्तो खालको सेवा सुविधाहरू विस्तार गर्ने योजना छ? यो रजत वर्षको सन्दर्भमा त्यस्तो महत्त्वपूर्ण निर्णय पनि हुनसक्छ होइन? हुनसक्छ। अहिलेसम्म अहिले 24 वर्षसम्म आइपुग्दा हामीले चाहिँ विभिन्न सेवा सुविधा लगायत अहिले बिमाका कुराहरूलाई हामी अलिकति जोड्दै आएका छौँ। विगतका दिनहरूमा हामीले संस्थाका सदस्यहरू को जुन असामयिक निधन हुनाको अवस्थामा दिने जुन चाहिँ एउटा सुविधा हो त्यो सुविधालाई हिजोका दिनहरूमा संस्थागत रूपमा मात्रै हामीले सेवा दिइरहेकोमा अहिले एउटा बिमा मार्फत हामीले सेवा दिइरहेका छौँ। अब अहिलेको जुन संस्थामा आबद्ध सदस्यहरूको न्यूनतम हामीले चाहिँ अहिले बिमा गराइरहेका छौँ। भोलिको दिनहरूमा संस्थाको क्षमता विकास हुँदै जाँदा संस्थामा आबद्ध सदस्यहरूको जुन बचतको मूल्य छ त्यो मूल्यलाई पनि बिस्तारै हामीले न्यूनतम भए पनि हामीले बिमाको रूपमा बिमा मार्फत सुरक्षा प्रदान गर्ने हामीले सोच बनाएका छौँ। हजुर, सबै सहकारीले जे जे गरिरहेको छ त्यही काम सहकारीले गर्छ, बाह्रै पनि त्यहीँ गर्छ भन्दाखेरि यो त्यही क्याटेगोरीभित्र पर्छ होला होइन? देशको तेस्रो खम्बाको रूपमा, अर्थतन्त्रमा तेस्रो खम्बाको रूपमा सहकारीले लिने गरिन्छ। अब आफ्नो समुदायका लागि विशेष सेवा दिनलाई के गर्नुपर्छ? मलाई लाग्छ सहकारी संस्था भन्नुको सबैले गर्ने तरिका त्यही नै हो, किनभने सहकारी मूल्य मान्यता र सिद्धान्त भनेको त्यही हो जो सहकारी संस्था सबैले परिपालन गर्नुपर्छ। त्यस अर्थमा सहकारी संस्थाले गर्ने आफ्नो सदस्यलाई दिने सेवा सुविधा भनेको त्यही जुन चाहिँ सहकारी मूल्य मान्यताभित्र बसेर सिद्धान्तभित्र बसेर त्यसलाई परिचालन गर्ने हो, त्यसलाई चाहिँ एउटा चाहिँ सदस्यहरूसम्म पुर्याउने हो। त्यसमा गर्ने कार्य गतिविधिहरू त गतिविधिहरूमा फरक पर्न सक्छन्, त्यसमा दिने सेवा सुविधाहरूमा चाहिँ केही अन्तर हुन सक्छन्, तर जुन दिनुपर्ने हो त्यो भनेको सदस्यहरूको जुन चाहिँ बचत छ त्यो बचतलाई सुरक्षित गर्ने र सदस्यहरूको आय आर्जनमा संस्थाले सेवा पुर्याउने हो। मलाई लाग्छ अहिले सहकारी संस्थाको विकास भइसकेपछि विगतका दिनहरूमा बैङ्क वित्तीय संस्था मार्फत समुदायले चाहिँ ऋण मार्फत चाहिँ
ऋण लिएर आफ्नो व्यवसाय अगाडि बढाइरहेका थियो बढिरहेको थियो। अहिलेको सन्दर्भ हेर्ने हो भने मलाई लाग्छन् साना व्यवसायीहरूले चाहिँ बैङ्क वित्तीय संस्थाबाट चाहिँ ऋण लिएर चाहिँ व्यवसाय गर्न सकिरहेको अवस्था छैन। अहिले त सबै साना व्यवसायीहरूले मलाई लाग्छ सहकारी मार्फत नै आफ्नो आफ्नो व्यवसायहरू अगाडि बढाउनको लागि व्यवसायको पुँजी वृद्धिको लागि चाहिँ सहकारी नै एउटा चाहिँ आधारको रूपमा लिएको छ। यद्यपि तराई क्षेत्रका समुदायका बिचमा त मित्र ब्याजीको ठुलो महामारी छ होइन, त्यहाँ सहकारीको पनि पहुँचिन बैङ्कको पनि पहुँचिन भन्ने गुनासो छ। 25 वर्ष पहिला भक्तपुरको परिवेश पनि त्यस्तै होला होइन। त्यसो भन्दाखेरि 25 वर्ष पहिला र अहिलेको तुलना गर्दाखेरि बाह्रै शाखाको स्थापना भएर समुदायका लागि आर्थिक सामाजिक सांस्कृतिक रूपमा कतिको उत्थान गर्न सक्यो त, त्यसको समीक्षा गर्ने बेला पनि त भयो नि होइन। मलाई लाग्छ अब मलाई जहाँसम्म मेरो चाहिँ एउटा चाहिँ याद छ, अब सहकारी संस्थाको विकास नभएको अवस्थामा बैङ्क वित्तीय संस्था मार्फत ऋण लिएर व्यवसाय गर्न त्यति सहज थिएन। मैले पनि सुरुवातमा बैङ्क वित्तीय संस्थाबाटै ऋण लिएर कार्य गरेको थिएँ, तर त्यति बेला त्यति सहज थिएनन्। र जब सहकारी संस्थाहरूको सुरुवात भयो त्यसपछि धेरै व्यवसायी साथीहरूले बैङ्क वित्तीय संस्थाको साटो सहकारीमा आयो र सहकारी मार्फत आफ्नो सेवा गरेका छन्। र विगतका दिनहरूमा भन्नुपर्दा हामी कहाँ पनि त्यो मित्र ब्याजी भन्नुपर्दा पनि धेरै ब्याजको हामी कहाँ पनि चलन नभएको होइन। यद्यपि अहिले पनि छ, अहिले पनि सहकारी संस्थामा आबद्ध नभएका व्यक्तिहरू बैङ्क वित्तीय संस्थामा पहुँच नभएका व्यक्तिहरू तत्काल पैसा लिएर आफ्नो व्यवसाय गर्न चाहनेहरूले अहिले पनि व्यक्तिगतसँग त्यहाँ ऋण लिएर त्यहाँ काम गरिरहेको एराकेरा नसुनेको होइनन्। तर विगतका दिनहरूमा जसरी चाहिँ समुदायमा त्यो छ्यापछ्याप्रिय रूपमा चाहिँ व्यक्तिगत साहु असामीको कुरा थियो त्यो अवस्थामा अहिले छैनन्। अहिले धेरै व्यक्तिहरू धेरै जनताहरू सहकारीमा आबद्ध भएको कारणले ती व्यक्ति ती जनताहरू जो संस्थामा आबद्ध भएका छन् ती सबैले चाहिँ मलाई लाग्छ सहकारी संस्था मार्फत सेवा दिइरहेका छन्। अब तराईको कुरा गर्नुभयो, तराईमा हामी कहाँ भन्दा अलिक फरक किसिमको त्यहाँ चलन रहेछन्। यद्यपि मलाई लाग्छ त्यहाँका समुदायहरू तराईका समुदायमा पनि सहकारी मार्फत आफ्नो सदस्यहरूको आर्थिक विकास गर्न यदि चाहन्छ भने मलाई लाग्छ सहकारी मार्फत गर्न नसकिने होइन, गर्न सक्छन्। त्यो त्यहाँको सोच चाहिँ अझ पनि मतलब उपत्यकाको जस्तो अथवा विशेष गरी भक्तपुरको समुदायमा आधारित सहकारी संस्थाहरूले जसरी संस्थाले अगाडि बढाउने सोच राखेको थियो त्यो ढङ्गबाट त्यहाँ अगाडि बढेको जस्तो मलाई लाग्दैन। हजुर, यद्यपि सहकारीले समुदायका लागि सेवा दिइरहेको छ, यद्यपि तिनै सेवाबाट सञ्चालित भएका विभिन्न सदस्यहरूको ऋण चाहिँ जोखिममा परेको छ, लगानी जोखिममा परेको छ, जसको कारणले हरेक दिन हरेक पत्रिकामा फलाना सहकारीबाट रिएको ऋण चुक्ता गर्न अनुरोध गरेको नभए चाहिँ यो बैङ्कले जस्तै चाहिँ होइन यो ऋणीहरूको चाहिँ घर जग्गा चाहिँ लिलामीको सूचनाहरू आइरहेको हुन्छ, यो जोखिम किन निम्तिरह्यो? अब यो सहकारी संस्थाहरूलाई हेर्ने दृष्टिकोणमा पनि हामीले चाहिँ परिमार्जन गर्नुपर्ने हुन्छ। जस्तो कि हामी भक्तपुर जिल्लाका विशेष गरी हामी सहकारी कर्मी साथीहरूले के भनिरहेका छौँ भने यो सहकारी पनि दुई किसिमबाट चाहिँ सञ्चालन हुन्छन्। एउटा समुदायमा आधारित समुदायभित्रै बसेर समुदायको लागि संस्था सञ्चालन गर्ने र अर्को चाहिँ सहकारी मार्फत व्यक्तिगत रूपमा चाहिँ आफ्नो व्यवसाय गर्ने। अहिले जति पनि बजारमा आएका अथवा पत्र पत्रिकामा आएका लिलामका कुरा छन् मलाई लाग्छन् समुदायको भन्दा पनि दुवै समुदाय संस्थाहरूको यो बढी छन्। र ती संस्थाहरूले जसरी पहिला चाहिँ लगानी गर्दाको अवस्थामा ब्याजको रूपमा अलि ब्याज बढी दिने विभिन्न सेवा शुल्क लिएर सदस्यहरूलाई मनपरी ढङ्गबाट जुन लगानी गरेको थियो त्यो लगानी गरिएको अहिलेको परिस्थितिमा चाहिँ बजेट फिर्ता गर्न नसकेको ती संस्थाहरूले जसरी पनि आफ्नो संस्थालाई अलिकति चाहिँ वित्तीय रूपमा तरल रूपमा चाहिँ व्यवस्थापन गर्नको लागि भए पनि यो अलिकति व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबमा अहिले व्यापक रूपमा चाहिँ लिलामा आएको छन्। मलाई लाग्छ ती लिलामा आएका कुराहरू मलाई लाग्छन् थोरै मात्र होला, केही एकाड होला, नभए समुदायमा आधारित सहकारी संस्थाहरूको त्यस्तो लिलामा आएको त्यस्तो खासै छैन। हजुर, जसले जुन प्रयोजनका लागि ऋण लिएको छ त्यो प्रयोजनमा दक्षता हासिल गराउनु पनि पर्ने हुन्छ होइन। अब सदस्यलाई क्षमता वृद्धि गर्ने दायित्व सहकारीले लिएको छ, त्यस कारणले विविध तालिमहरू पनि दिइरहेको छ, बाह्रै साकोसले त्यस्तो विशेष वर्किङ गरेको छ। सहकारी संस्थाले मलाई लाग्छ सहकारी संस्थाले सदस्यहरूलाई आय आर्जन गर्नको लागि ऋण दिन्छ। ती ऋण भनेको वास्तवमा सहकारी संस्थाका सदस्यहरूले आफ्नो व्यवसाय अभिवृद्धिको लागि हो।
र त्यो लगानी गर्ने क्रममा संस्थाले पनि आफ्नो सदस्यहरूको स्रोत के हो, लगानी कहाँ गरिन्छ भन्ने कुरा पक्कै पनि हेरिन्छन्। त्यसलाई हामीले चाहिँ एउटा काउन्सिलिङ पनि गरिन्छन्। त्यसै सोध्दै हिँड्यो भनेदेखि बैङ्कै भन्दा सहकारीमा ऋण लिन गाह्रो छ भनेर भन्नुभयो होइन? होइन, त्यो त्यो बैङ्कमा भन्न त गाह्रो त होइनन्, सामान्य रूपमा अझ सहज नै छन्। तर बैङ्कमा झन् झन् तायत गरिरहेको अवस्था छन्, किनकि त्यहाँ कारोबार र तपाईँको लगानीलाई अनुपात मिलाउनुपर्ने छन्। सहकारीमा त्यो अलिक सहजता छन्। त्यो सहजता भन्नुको अर्थ फेरि चाहिँ मनपरी ढङ्गबाट चाहिँ ऋण दिएको छ भन्दिनँ। सामुदायिक समुदायमा आएर सहकारी संस्थाले अलिकति राम्रै ढङ्गबाट चाहिँ मूल्याङ्कन गरेर ऋण लगानी गर्छन् भने ती व्यक्तिगत संस्थाहरू जसले चाहिँ पैसा भएको बेलामा जथाभावी ऋण लगानी गरेको छन्, ती लगानी गरेको कारणले जुन लगानी असुल भएनन् अथवा उठेनन्, त्यसको कारणले अहिले चाहिँ जुन लिलामका कुराहरू बढिआएका हुन्। त्यस्तो अब कालो सूचीमा परेको जोखिममा परेको कुरासँगै अब मनी लाउन्ड्रिङको कुरा होइन, विविध सहकारीका विषयहरू उत्रिएको छ। यी सबै कुरालाई चाहिँ बुझ्दै समुदायमा आधारित सहकारी संस्थाले समुदायको उन्नतिका लागि, प्रगतिका लागि र उत्थानका लागि सांस्कृतिक स्तर, विशेष गरी सांस्कृतिक स्तर उत्थान गर्न सक्यो भनेदेखि यो समुदायको चाहिँ स्थायित्व हुन्छ भन्ने सन्दर्भमा सहकारीको भूमिका महत्त्वपूर्ण भइरहेको प्रसङ्गमा भारत साकोसले गर्दै आएका यो विविध गतिविधिहरूको सिरफेरमा यसले चाहिँ समुदायमा कस्तो प्रभाव पर्न पनि हो, कस्तो प्रभाव परेको छ अघि पनि चर्चा गऱ्यौँ, अहिलेसम्मको यो दिन सक्यौँ भने के छ? संस्थामा आबद्ध सदस्यहरूलाई अहिले वास्तवमा सहकारी संस्थामा आबद्ध सदस्यहरूको जुन एउटा इलम छन् अर्थात् व्यवसाय छ, त्यो व्यवसायको आधारमा मूल्याङ्कन गरेर चाहिँ सक्दो चाहिँ ऋण सहयोग दिइरहेका छन्। एउटा महत्त्वपूर्ण बाटो हो। अरू त्यसबाट जुन जुन लगानी गरिएपछि र ऋणको रूपमा लगानी भएपछि त्यसलाई चाहिँ असुल गर्ने कुरामा संस्था लागेको छन्। र संस्थाले चाहिँ वास्तवमा लगानी भन्दा पनि संस्थाले आफ्नो व्यवसायलाई, आफ्नो सदस्यहरूको आफ्नो व्यवसायलाई व्यवस्थित ढङ्गबाट सञ्चालन गर्नको लागि वास्तवमा संस्थाले काउन्सिलिङ गरिरहेका छन्। ऋण ठुलो, ऋण लिने ठुलो होइनन्, आफ्नो व्यवसायलाई व्यवस्थित गर्नको लागि ऋण भन्दा पनि एउटा वित्तीय काउन्सिलिङको आवश्यकता पर्छ भनेर चाहिँ सहकारी संस्थाले वित्तीय काउन्सिलिङ पनि गरिरहेको छन्। त्यसो भन्दा विशेष कार्यक्रमका साथ रजत जयन्ती मनाउने, रजत वर्ष मनाउने तयारी हुँदैछ होइन? यो प्रसङ्गमा अब बाह्रै साकोसले दिएका सेवा सुविधाका सवालसँगै रजत वर्षको सन्दर्भमा हुने गतिविधिहरूमा पक्कै पनि सरसी समुदायको सहभागिताका लागि यहाँले आह्वान गर्दै आउनुभएको छ। आजको कुराकानीमा बाह्रै बचतदार ऋण सहकारी संस्था लिमिटेडले दिइआएको सेवा सुविधा र भविष्यका योजनाहरूका सन्दर्भमा सरसी समुदायलाई भन्नुपर्ने के छ? अन्तमा हामी चाहिँ श्रोता समुदायलाई भन्नुपर्ने कुरा, वास्तवमा यो हामी एउटा बाह्रै बचतदार ऋण सहकारी संस्था समुदायमा आधारित सहकारी संस्था हो। यसको क्षेत्र पनि खासै हामीले चाहिँ धेरै राखेका छौँ। भक्तपुर जिल्लाभर नै पूर्णता छैनन्, मध्यपुरको केही वडा बाहेक सबै क्षेत्र चाहिँ भक्तपुर नगर, भक्तपुर जिल्लाको क्षेत्र चाहिँ बाह्रै बचतदार ऋण सहकारी संस्थाको चाहिँ क्षेत्रभित्र पर्छन्। र अहिले पनि संस्थामा आबद्ध सबै सदस्यहरूलाई हामीले चाहिँ सेवा दिने ढङ्गबाट चाहिँ अगाडि बढेको छन्। यद्यपि हामीले सदस्यको चाहना अनुरूप संस्थाको सेवा केन्द्रहरू विभिन्न ठाउँमा खोल्ने जुन त्यो सोच छ, त्यो सोचलाई अझ पनि हामीले पुरा गर्न सकेको छैनन्। अहिलेको कानुनी व्यवस्थाले पनि हामीले त्यो अगाडि बढ्न सकेको छैनन्। भविष्यमा हामी कानुनी संरचनालाई कानुनी संरचना सहज भयो भने त्यो क्षेत्र पनि हामी लाग्छौँ। तर अहिलेको सन्दर्भमा हामी सहकारी संस्थाहरूमा सहकारी संस्थालाई कसरी विश्वास गर्ने, कुन सहकारी संस्थामा विश्वास गर्न योग्य हुन्छ भन्ने कुरा चाहिँ मैले एउटा सहकारी कर्मीको हैसियतले सामुदायिक सहकारीको रूपमा बाह्रै बचतदार ऋण सहकारी संस्थालाई अगाडि बढाइरहेको हुँदा चाहिँ समुदायलाई मेरो के अनुरोध छ भने, सहकारी एउटा समुदायमा आधारित सहकारी संस्था हो जहाँ आबद्ध संस्थाहरू एउटा परिवारको रूपमा अगाडि बढ्छन्। परिवारको रूपमा अगाडि बढ्ने भन्नु नै संस्थालाई आवश्यक संस्थामा लिन सकिने सेवा सुविधाहरू आफूले प्राप्त गर्ने र संस्थाको दायित्व, संस्थाप्रतिको आफ्नो दायित्व पनि पूर्ण रूपमा पालन गर्ने नै महत्त्वपूर्ण रूपमा रहन्छन्। र हेर्दाखेरि समुदायमा रहेका सहकारी संस्थाहरू सबै स्थानीयकै भए पनि ती संस्थाको कार्यशैली रूपमा हामीले ध्यान दिनुपर्ने हुन्छन्। संस्था कुन ढङ्गबाट चलेको छ, संस्थाले कसरी कारोबार गरेको छ, संस्थाको वास्तविक चाहिँ सेवा
कसरी अगाडि बढेको छ भन्ने कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छन्। र सहकारी संस्थामा आबद्ध हुनको लागि कमसेकम सहकारी संस्थाका सञ्चालक समितिहरू, त्यो उहाँहरूको गतिविधिहरू र सहकारी संस्थाले अहिलेसम्म गरिआएका कुराहरूलाई ध्यान दिएर संस्थामा आबद्ध भयो र संस्थासँग आर्थिक कारोबार गर्यो भने मलाई लाग्छन् त्यो सुरक्षित हुन्छन्। अब त्यति हुनाहुँदै पनि पक्कै पनि अघि यहाँ कुरो उठे जस्तै सबैले ब्याज खोज्नु आफ्नो ठाउँ सही हो, तर चाहिँ ब्याज खोज्ने नाममा चाहिँ भोलि आफ्नो बचतकै असुरक्षा हुने गरी अथवा चाहिँ सुरक्षित नहुने गरी चाहिँ ब्याज खोज्नु पनि उचित हुनेन कि भन्ने मलाई लाग्छन्। त्यसकारण हामीले सामान्यतया ब्याजमा भन्दा पनि आफ्नो बचत रकमलाई कसरी सुरक्षित गर्ने, आफ्नो बचतको सही सदुपयोग चाहिँ संस्थाले गरेको छ कि छैनन्, त्यसको प्रतिफल आफूले समय समयमा पाउँछ कि पाउँदैन भन्ने कुरा यकिन गरेर मात्र चाहिँ संस्थामा आबद्ध हुने र संस्थामा वित्तीय कारोबार गरेर अगाडि बढ्न सक्यो भने मलाई लाग्छन् सहकारी संस्था मार्फत आफ्नो पनि विकास हुन्छन् र सहकारी संस्था मार्फत समुदायले पनि विकास गर्न सकिन्छ भन्ने मलाई लाग्छ। हुन्छ, यो जानकारी सन्देशको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, विशेष गरी यो हाम्रो यो सञ्चार टिभी लगायत जनसञ्चार एफएमलाई यो आजको कार्यक्रममा बाह्रै बचत थारिन सहकारी संस्थाको 25 वर्ष प्रवेश गर्न लागिरहेको छन्, यसै सन्दर्भमा 25 स्थापना दिवस रजत महोत्सव 2080 अहिले शुभारम्भ अथवा सञ्चालन हुन गइरहेको छन् र त्यसै सन्दर्भमा संस्थाका सदस्य लगायत समुदायलाई सहकारी संस्था 25 वर्ष प्रवेश गरेको सन्दर्भमा यो एफएम मार्फत यो सञ्चार माध्यम मार्फत जुन सहकारी संस्थाको बाह्रै बचत थारिन सहकारी संस्थाको विषयमा केही कुरा राख्ने जुन अवसर दिनुभएको छ त्यसको लागि विशेष गरी यो सञ्चार समूहलाई बाह्रै बचत थारिन सहकारी संस्थाबाट धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। एक महिनाको प्रक्रियागत काम सम्पन्न भएपछि श्री बाह्रै बचत थारिन सहकारी संस्था 1956 साल 4 महिना 4 घडी विधिवत रूपमा दर्ता भएको हो। त्यस अर्थमा 80 साल 4 महिना 4 घडी 25 वर्षमा प्रवेश गर्दैछ, जसअनुसार हामी यो वर्ष अर्थात् 80 4 महिना 4 घडी 25 स्थापना दिवस तथा रजत महोत्सव 2080 कार्यक्रम गर्ने भनेर चाहिँ विभिन्न योजनाहरू बनाएका छौँ। यसै क्रममा हामी हरेक वर्ष स्थापना दिवसको दिनमा रक्तदान कार्यक्रम पनि गरिआएका छौँ। त्यो दिनमा अलि कार्यव्यस्तता हुने भएकोले हामीले यो असारको 30 गते शनिबारको दिन सूर्य विनायक चोकमा चाहिँ रक्तदान कार्यक्रम गर्ने अनि श्रावण 3 गते स्थापना दिवसको अघिल्लो दिन भक्तपुर नगर एरिया जहाँ हामी विशेष गरी गाई जात्रा घुमाउने एरिया छन् ती एरियाहरूमा हामी बेलुका 3 बजे सुकुन्दा र्यालीका साथ संस्था स्थापनाको 25 स्थापना दिवस एवं रजत महोत्सव 2080 चाहिँ प्रचार प्रसारको रूपमा चाहिँ ऱ्याली गर्ने भन्ने चाहिँ अहिले निर्णय गरेका छौँ। र 4 गते चाहिँ विशेष गरी नेपाल मजदुर किसान पार्टीका अध्यक्ष श्री नारायण बिजुक्षेज्यूको प्रमुख आतिथ्यतामा स्थापना दिवस एवं रजत महोत्सव 2080 कार्यक्रम घोषणा गर्ने र संस्थामा आबद्ध झन्डै 5300 लगभग अहिले सहकारी संस्थामा आबद्ध भएका छन्, ती संस्थाहरूमा आबद्ध ज्येष्ठ सदस्य नेपाल सरकारको नियमअनुसार असार मसान्तसम्ममा 68 वर्ष पुगेका सदस्यहरू करिब 273 जना रहेका छन्। ती सबै सदस्यहरूलाई हामीले सम्मान गर्ने ज्येष्ठ सदस्यको रूपमा सम्मान गर्ने र संस्था सुरुवातको दिनमा संस्था स्थापना गर्न अहोरात खट्नु हुने संस्थापक सदस्यहरू जो 26 जना हुनुहुन्छन्, त्यसमा केही साथीहरू बितिसक्नु भएको पनि छन्। यद्यपि उहाँहरूको जुन योगदान छ त्यो योगदानलाई कदर गर्दै संस्थापकहरूलाई सम्मान गर्ने
र पूर्व कर्मचारीहरू जो संस्था अहिले 24 वर्ष सकेर 25 वर्षमा प्रवेश गर्दैछन्, अहिलेसम्म संस्थामा आबद्ध भई कर्मचारीको रूपमा सेवा गर्ने प्राय सबै कर्मचारीहरू, विशेष गरी संस्थाबाट चाहिँ विदा लिएका कर्मचारीहरूलाई सम्मान गर्ने भनेर चाहिँ कार्यक्रम हामीले तय गरेका छौँ। त्यसका साथसाथै यो वर्ष रजत वर्ष 2080 जति पनि संस्थागत रूपमा कार्यक्रमहरू गरिन्छन् ती सबै कार्यक्रमहरू 25 स्थापना दिवस रजत वर्ष 2080 एउटा मनन गर्ने हिसाबमा त्यसलाई सबैले त्यसलाई चाहिँ संस्मरण गर्ने हिसाबमा कार्यक्रम अगाडि बढाउने भनेर चाहिँ तय गरेका छौँ। वास्तवमा सहकारी संस्था सुरुवात गर्दा हामी यसरी ठुलो हुने अपेक्षा गरेका थिएनौँ। तत्कालीन अवस्थामा हामी व्यावसायिक साथीहरूको बिचमा एउटा संस्था दर्ता गर्ने, त्यो संस्था मार्फत आफ्नो व्यवसायिक साथीहरूको चाहिँ व्यावसायिक कार्यको लागि आवश्यक चाहिँ आर्थिक जुन ऋणको कुरा छ ती ऋणलाई चाहिँ व्यवस्थित गर्ने ढङ्गबाट चाहिँ सुरुवात गरेको हो। र यसरी ठुलो व्यापक रूपमा चाहिँ ठुलो बनाउने, धेरै समुदायलाई सेवा गर्ने त्यो सोच थिएनन्। तर संस्थाको सुरुवातसँगै नै यसको चाहिँ व्यापकता बढ्दै गयो, व्यापक रूपमा अगाडि बढ्यो। र विशेष गरी समुदायमा रहेका सहकारी संस्थाहरू मध्ये चाहिँ बाह्रै बचत तथा ऋण सहकारी संस्थाले हरेक समयमा नयाँ नयाँ किसिमले चाहिँ आफ्नो सेवा सुविधाहरू बढाएको कारणले व्यापक रूपमा चाहिँ यसले चाहिँ आफ्नो पहिचान बढाएको हो। मलाई लाग्छ समुदायमा रहेका सामुदायिक सहकारी संस्थाहरूमध्ये पहिलो संस्था होला जसले बजारमा गएर आफ्नो सदस्यहरूसँग बचत सङ्कलन गर्ने र ऋण सङ्कलन गर्ने चाहिँ कार्य गरिएको थियो। र त्यो परिपाटीलाई अन्य सामुदायिक सहकारी संस्थाहरूले बिस्तारै त्यसलाई चाहिँ आफूले पनि आत्मसार गर्यो र त्यसलाई अहिले नियन्त्रण रूपमा अगाडि बढिरहेको छ। मलाई लाग्छ अब मलाई जहाँसम्म मेरो चाहिँ एउटा चाहिँ याद छ, अब सहकारी संस्थाको विकास नभएको अवस्थामा बैङ्क वित्तीय संस्था मार्फत ऋण लिएर व्यवसाय गर्न त्यति सहज थिएनन्। मैले पनि सुरुवातमा बैङ्क वित्तीय संस्थाबाटै ऋण लिएर कार्य गरेको थिएँ, तर त्यति बेला त्यति सहज थिएनन्। र जब सहकारी संस्थाहरूको सुरुवात भयो त्यसपछि धेरै व्यवसायी साथीहरूले बैङ्क वित्तीय संस्थाको साटो सहकारीमा आयो र सहकारी मार्फत आफ्नो सेवा गरेका छन्। र विगतका दिनहरूमा भन्नुपर्दा हामी कहाँ पनि त्यो मित्र ब्याजी भन्नुपर्दा पनि धेरै ब्याजको हामी कहाँ पनि चलन नभएको होइन। यद्यपि अहिले पनि छ, अहिले पनि सहकारी संस्थामा आबद्ध नभएका व्यक्तिहरू, बैङ्क वित्तीय संस्थामा पहुँच नभएका व्यक्तिहरू, तत्काल पैसा लिएर आफ्नो व्यवसाय गर्न चाहनेहरूले अहिले पनि व्यक्तिगतसँग चाहिँ ऋण लिएर चाहिँ काम गरिरहेको एराकेरा नसुनेको होइनन्। तर विगतका दिनहरूमा जसरी चाहिँ समुदायमा त्यो छ्यापछ्यापिया रूपमा चाहिँ व्यक्तिगत साहु असामीको कुरा थियो त्यो अवस्थामा अहिले छैनन्। वास्तवमा यो हामी एउटा बाह्रै बचत ऋण सहकारी संस्था समुदायमा आधारित सहकारी संस्था हो। यसको क्षेत्र पनि खासै हामीले चाहिँ धेरै राखेका छौँ। भक्तपुर जिल्लाभरि नै पूर्णता छैनन्, मध्यपुरको केही वडा बाहेक सबै क्षेत्र चाहिँ भक्तपुर जिल्लाको क्षेत्र चाहिँ बाह्रै बचत ऋण सहकारी संस्थाको चाहिँ क्षेत्रभित्र पर्छन्। र अहिले पनि संस्थामा आबद्ध सबै सदस्यहरूलाई हामीले चाहिँ सेवा दिने ढङ्गबाट चाहिँ अगाडि बढेको छन्। यद्यपि हामीले सदस्यको चाहना अनुरूप संस्थाको सेवा केन्द्रहरू विभिन्न ठाउँमा खोल्ने जुन त्यो सोच छ त्यो सोचलाई अझ पनि हामीले पुरा गर्न सकेको छैनन्। अहिलेको कानुनी व्यवस्थाले पनि हामीले त्यो अगाडि बढ्न सकेको छैनन्।